नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा बैठकमा सरकारको चर्को आलोचना। प्रधानमन्त्रीकै कारण राष्ट्रपतिको गरिमा घटेको दाबी। तेस्रो पटक संसद विघटन गरेर रेकर्ड कायम गर्ने प्रयास भइरहेको आरोप। संवैधानिक इजलासमा राष्ट्रपति र सरकारको बचाउमा उत्रिए कानुन व्यवसायी। देउवाले एमालेको समर्थन लिनै नमिल्ने दाबी। अदालतले राष्ट्रपतिलाई आदेश दिनै नमिल्ने जिकिर। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु। 2760 जनामा संक्रमण पुष्टि। निषेधाज्ञा खुकुलो भएसँगै जोखिम झन बढेको विज्ञहरूको चेतावनी। मनसुन पुनः सक्रिय भएसँगै देशभरको जनजीवन प्रभावित। पहिरोले ठाउँ ठाउँमा राजमार्गहरू अवरुद्ध। अझै केही दिन भारी वर्षा हुने भएकाले थप सतर्कता अपनाउन आग्रह। र कोरोना पुष्टि भएका 20 राष्ट्रिय फुटबल टिमका खेलाडी मध्ये 13 जनाको रिपोर्ट नेगेटिभ। बन्द प्रशिक्षण भने एक साताका लागि स्थगित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको 8औं अधिवेशन प्रारम्भ भएको अवसरमा बोल्ने राजनैतिक दलका प्रतिनिधिहरूले प्रधानमन्त्री र राष्ट्रपतिको चर्को आलोचना गरेका छन्। बैठकलाई सम्बोधन गर्दै नेपाली कांग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीले सरकारको कार्यशैलीका कारण राष्ट्रपतिको गरिमा घटेको आरोप लगाउनुभयो। अधिकारीले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई जवाबदेही बनाउन चाहेको कारण संसद विघटनको अवस्था सिर्जना भएको दाबी गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रधानमन्त्रीले 3 वर्षमा धेरै गल्ती गरेको भन्दै अब आत्मसमीक्षा गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले 2 पटक संसद विघटन गरेको भन्दै उहाँले तेस्रो पटक पनि विघटन गरेर गिनिज बुकमा नाम लेखाउन खोजेको टिप्पणी गर्नुभयो। नेता शर्माले राष्ट्रिय सभाको बैठक 2-4 दिनमा बन्द नगर्न आग्रह पनि गर्नुभयो। एमाले दलका नेता सुमन प्याकुरेलले लोकतन्त्रका लागि लडेका दलहरू नै निर्दलीयता फर्काउनका लागि परेको आरोप लगाउनुभयो। राजनीतिक विवादको समाधान अदालतबाट नखोजी दलभित्र नै खोज्नुपर्ने प्याकुरेलको भनाइ थियो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेशसँगै अन्य विविध अध्यादेश पेश गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार 10औं महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गर्दै केन्द्रीय कमिटीमा परिणत गरेपछि पार्टी 2075 जेठ 2 मा फर्किएको भनिएको छ। तर माधव नेपाल पक्षले ओलीको निर्णयलाई जालझेर र अल्मल्याउने अर्थमा बुझेको छ। बुधबारको निर्णयपछि माधव पक्षले वरिष्ठ नेता नेपाललाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने प्रस्ताव गरेपछि एमाले विवाद थप अन्योलपूर्ण देखिएको छ। एक रिपोर्ट। पार्टीभित्रको असन्तुष्ट माधव नेपाल पक्षलाई सोझ्याउनका लागि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार 10औं महाधिवेशन आयोजक कमिटी खारेज गरे र 9औं महाधिवेशनबाट निर्वाचित कमिटीलाई निरन्तरता दिने घोषणा गरे। तर माधव नेपाल पक्ष अझै लिगमा आएको छैन। घोषणामा 2075 जेठ 2 को पूर्ववत अवस्थामा पार्टीलाई फर्किएको भनिए पनि व्यवहारत फागुन 28 कै निर्णयमा ओली अडिग रहेपछि माधव पक्षले यसलाई जालझेल र अल्मल्याउने अस्त्रका रूपमा बुझेको छ। यसैकारण माधव नेपाल पक्षले ओली समक्ष नयाँ प्रस्ताव अघि सारेको छ। अब माधव पक्षको माग अनुसार एमाले एक हुन जेठ 2 को अवस्थामा फर्किएर मात्र पुग्ने छैन। वरिष्ठ नेता माधव कुमार नेपाललाई कार्यकारी अध्यक्ष बनाउन ओली तयार हुनुपर्ने भएको छ। किनकि जेठ 2 मा फर्किनु मात्रै एकताको मूल मुद्दा नभएको माधव पक्षको दाबी छ। एउटा कुरो के बुझ्नुस् भने खालि जेठ 2 मात्रै हाम्रो मुद्दा होइन। जेठ 2 त मुद्दा होइन। पहिलो कुरो जेठ 2 मुद्दै होइन। स्वतः हिँड्न पर्ने केपी हिँड्न पर्ने बाटो नहिँडेको हुनाले हिँड मात्रै भने हामीले अब तपाईले भनेको त्योभन्दा पछाडि धेरै पानी बगिसके, धेरै निर्णय भइसके। उहाँले बोलेका शब्दहरू हेर्ने हो भने त त्यो प्रसङ्ग आयो भने म जाउँला। त्यसपछि उहाँले संसद फेरि भङ्ग गर्नुभयो। हामी दुईटा पक्ष भइसक्यौँ भनेपछि अब दुई पक्षको वार्ताबाट सहमति भएका बुँदाहरू टुङ्गिन्छन् नि। अनि त्यो शीर्ष नेतृत्वले ओके गर्नु पर्यो। कसको हस्ताक्षरबाट जाने? एकजनाको मात्रै हस्ताक्षरबाट जाने भयो भने त तपाईँ बैठक उठ्छ तल थपिदिनुहुन्छ। एमाले विवाद समाधान गर्न दुवै पक्षका नेताहरू बीच पटक पटक अनौपचारिक वार्ता र संवाद भएका छन्। विवाद समाधानका लागि बनाएको कार्यदलले अनौपचारिक रूपमा वार्ता थालेको लामो समय भए पनि ओली माधवको मन माझ्न सफल भएको छैन।
बुधबार पनि बालुवाटारको बैठकले पार्टीलाई पूर्ववत अवस्थामा फर्काउने निर्णय गरे। लगत्तै ललितपुरको होटल समिटमा दुवै पक्षका 5-5 जना गरी 10 जनाले छलफल चलाएका थिए। छलफलमा माधव पक्षका तर्फबाट संयोजक रहेका भीम रावल सहभागी नभएपछि उनको सट्टामा भीम आचार्य अघि सरेका थिए, जहाँ माधव पक्षले ओली पक्षसँग केही प्रस्ताव अघि सारेको छ, जसमध्ये माधव पक्षका 20 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने, 10 दिनभित्र कार्यदलले पार्टीका सबै तिक्तता मेटाउने गरी ठोस आधार र योजना तय गर्नुपर्ने, काम जिम्मेवारी संरचना लगायतका सवालमा समेत नेतृत्व समक्ष सिफारिस प्रस्ताव गर्नुपर्ने, माधव कुमार नेपाललाई कार्यकारी अध्यक्ष बनाएर ओलीलाई प्रथम अध्यक्ष र प्रधानमन्त्रीमा निरन्तरता दिन माधव नेपाल पक्षले प्रस्ताव गरेको छ। त्यसबाहेक निर्वाचन आयोगमा दुवै नेताको हस्ताक्षरबाट मात्रै आउने पत्रलाई वैधानिकता प्रदान गर्ने गरी आयोगमा पत्राचार गर्ने प्रस्ताव माधव पक्षको छ, जसमा ओली लचक भए एमाले एकता जोगिन सक्ने नेताहरूको भनाइ छ। एमाले एक रहन ओली मात्र लचक भएर पुग्ने छैन, ओलीसँग बस्नै नसक्ने निष्कर्षमा पुगेका वरिष्ठ नेता नेपाल पनि लचक हुनुपर्ने ओली पक्षका नेताहरू बताउँछन्। प्रधानमन्त्रीजी अत्यन्त लचिलो भएर उहाँले राखेका लगभग लाखेभन्दा उहाँहरूले वार्ताका क्रममा उठाएका भन्दा अझ अगाडि बढेर उहाँले लचकता प्रदर्शन गर्नुभएको छ, चाहे त्यो जेठ 2 मा फर्किने कुरामा होस्, चाहे अरू कुराको सम्बोधन गर्ने कुरामा होस्। तर साथीहरू दाउपेच गरिरहनु भएको छ। दाउपेचका माध्यमबाट यस्तो भइहाल्यो भने किन मिलिहाल्ने जस्तो खालको कुरा गरेर हिँड्नुभएको छ। उहाँहरूभित्र पनि अब फरक फरक धारणा बोक्ने साथीहरू हुनुहुन्छ। एक थरी साथीहरू कुनै पनि हालतमा एमालेलाई सिध्याउने, वर्तमान प्रधानमन्त्रीलाई अपदस्थ गर्ने र यो पार्टीलाई कब्जा गर्न कब्जा गर्ने, नसके बरु अर्को पार्टी खोलेर हिँड्ने, तर यहाँ चाहिँ सहकार्य गरेर अगाडि नजाने तहमा हुनुहुन्छ उहाँहरूको बिचमा, माधव नेपालसित रहनुभएका साथीहरूमा। अर्को थरी साथीहरू अब अलिकति कुराहरू सम्बोधन हुँदाखेरि सहकार्य गरेर जाउँ भन्ने प्रयासमा भएको पनि हामीले पाएका छौँ। आफूले उठाएका प्रस्तावमा ओली राजी भए माधव पक्षले समेत विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्नुपर्नेछ। तर नेपाल बाहेकका नेतालाई आफूतिर फर्काउने र नेपाललाई जतिसक्दो तर्काउने नीति लिएका ओलीले बुधबारको बैठक मार्फत पनि थप निर्णय लिँदा एकतामा थप जटिलता आएको नेताहरूको बुझाइ छ। तथापि विवाद जहाँको त्यही भएकाले सर्वोच्चको फैसला अघि ठोस परिणाम आउने भने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा एमालेको माधव नेपाल पक्षले शुक्रबार बस्ने एमाले केन्द्रीय कमिटी बैठकमा सहभागी नहुने निर्णय गरेको छ। आज नेपाल पक्ष स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी बैठकमा नजाने निर्णय गरेको एक नेताले जानकारी दिए। ओली पक्षले महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर एमाले 2075 जेठ 2 अघिकै पदाधिकारीको हैसियतमा नेपाल पक्षका नेताहरूसहित केन्द्रीय कमिटी बैठक बोलाएको छ। तर नेपाल पक्षले पूर्व माओवादी केन्द्रका 20 जनालाई केन्द्रीय सदस्य बनाएको प्रति आपत्ति जनाएको छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन नजिकिएसँगै नेतृत्वका लागि नेताहरूको दौडधुप कायमै छ। तर कसलाई सभापति मानेर जाने भन्नेमा कुनै पक्ष निष्कर्षमा पुग्न सकेको छैन, जसमध्ये सबैभन्दा चासोको विषय बनेका छन् 3 संस्थापक नेताका 3 पुत्रहरू। एक रिपोर्ट। नेपाली काङ्ग्रेसभित्र 3 राजकुमार भनेर चिनिएका उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह आसन्न 14औं महाधिवेशनमा सभापतिको प्रमुख मध्येका दावेदार मानिएका छन्। 3 संस्थापक नेता महेन्द्र नारायण बेपी र गणेशमानका पुत्र भएकै कारण उनीहरूलाई राजकुमारका रूपमा अर्थाइएको हो। पार्टीभित्र फरक समीकरणमा आबद्ध भए पनि शीर्ष नेताहरूले नेतृत्व नछाड्ने घोषणा गरेपछि उनीहरू फरक धारको समीकरण बनाएरै भए पनि सभापति शेरबहादुर देउवाबाट नेतृत्व खोज्ने दाउमा छन्। 3 जना बीच सहमति गरेर 1 जना अघि बढ्दा उसैले काङ्ग्रेसको नेतृत्व लिन सक्ने विश्वासका साथ पटक पटक संवाद र छलफल चलाइरहेका छन्। तर कसले कसलाई छाडेर अघि बढ्ने निष्कर्ष भने निस्किएको छैन। आफ्नै कन्स्टिट्युन्सीमा चाहिँ जितेको छ कि छैन सब हेर्छ। किनभने देशभरिको नेपाली काङ्ग्रेस हाँक्ने भनेको त आफ्नो कन्स्टिट्युन्सी हाँक्न नसक्नेले चाहिँ पार्टी हाँक्छौ भन्दैमा हुन्छ, सोच्दैन। किनभने सबैको होइन, मैले भने नि सबैको त भविष्य चाहिँ पार्टी सभापतिमा निर्भर हुन्छ नि त, आफ्नो फ्युचरको कुरा हो नि। यो के हो भन्दाखेरि अलि विक लिडर, यो क्वेसनेबल लिडर्सहरूले चाहिँ दियो भने त आफ्नो मात्रै भविष्य जान्छ। काङ्ग्रेसै
विक भयो भने त कसको भविष्य हुन्छ? सभापतिका आकांक्षी प्रकाशमान सिंहले उपप्रधानमन्त्री, पटक पटक मन्त्री, पार्टीको निर्वाचित महामन्त्री र देशभर संगठनको प्रभाव आफ्नो पक्षमा रहेकाले सभापतिका लागि तीनमध्ये आफू नै बलियो भएको दावी गरेका छन्। सिंहकै जस्तो दावी बीपी पुत्र शशाङ्क कोइरालाको पनि छ। बीपीको बलियो विरासत संसदीय निर्वाचनमा अहिलेसम्म नहारेको, निर्वाचित महामन्त्री र पार्टीलाई एक बनाउन सक्ने खुबी आफूसँग भएकाले सभापतिको विकल्प आफू नै रहेको उनले दावी गरेका छन्। यसैलाई आधार मानेर सभापति देउबालाई पराजित गर्न आफू नै तीनमध्ये बलियो उम्मेद्वार हुने उनको तर्क छ। संस्थापन पक्षको नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउबाले पुनः दोहोरिने घोषणा गरेपछि उनकै पक्षमा क्रियाशील रहँदै आएका निधिले पनि सभापतिमा दावी गरिरहेका छन्। देउबापछि नेविसङ्घको निर्वाचित अध्यक्ष भएका निधिले पार्टीको उपसभापति, महामन्त्री र सरकारमा समेत उपप्रधानमन्त्री भएकाले आफू नै सभापतिको बलियो दावेदार भएको दावी गरेका छन्। त्यसबाहेक हालको संस्थापन पक्षमा रहेर लामो समयसम्म काम गरेकाले देउबालाई हराउने ताकत आफूमै केन्द्रित भएको निधिको तर्क छ। म पनि राजनीति आजदेखि गरिरहेको छैन। नेपाली काङ्ग्रेसको दलीय राजनीतिमा, सङ्गठनात्मक राजनीतिमा आजदेखि छैन। त्योभन्दा पहिले म नेपाली विद्यार्थी सङ्घमा थिएँ। लोकतान्त्रिक आन्दोलनको प्रक्रियामा, त्यो दरबारमा हामी जेल गएका थियौँ। म पनि जेल गएको थिएँ। त्यस कारणले मैले नेपाली काङ्ग्रेसको नेतृत्वको लागि जब आफूलाई प्रस्तुत गर्दछु त्यसपछि स्वाभाविक हुन्छ शेरबहादुरजी, रामचन्द्रजी, सिटोलाजीसँग पनि भेट्ने, प्रकाशमानजी, शशाङ्कजीसँग पनि भेट्ने। मेरो बानी, मेरो निर्णय प्रक्रियाहरूको बारेमा सबैलाई थाहा छ कि यस्ता महत्त्वपूर्ण निर्णयहरू जुन म लिन्छु त्यो हचुवा किसिमले र हतारमा लिन्न। त्यस कारणले मैले यो जुन सभापतिमा लड्छु भनेको त्यो छोड्नको लागि होइन। तीन नेताले मिलेर एकजनालाई अघि बढाउन सके संस्थापन र इतर पक्षको परम्परागत गुट भत्किन सक्ने विश्वास लिएका छन्। तर कसलाई कसले छाड्ने भन्नेमै अल्झिँदा उनीहरू एक भएर चुनावी मैदानमा होमिन सक्ने सम्भावना कम देखिन्छ। किनकि अन्य दुईभन्दा आफू सिनियर भएकाले कोइराला र निधिलाई सभापति मान्नुभन्दा पौडेल र देउबालाई समर्थन गर्ने निष्कर्षमा सिंह पुग्ने कतिपयको आकलन छ। अझ निधि जस्ता निर्वाचन हारेका र पार्टीको उपसभापति बन्दा खासै प्रभाव जमाउन नसकेका व्यक्ति पछि हट्नुपर्ने भनाइ राख्दै आएका सिंहले अरूलाई स्वीकार्ने देखिँदैन। निधि भने तराईको प्रतिनिधित्व र पार्टीमा उपसभापति भएकाले स्वाभाविक रूपले आफू सभापति बन्न पाउनुपर्ने अडानमा रहेकाले अरूलाई छाड्ने मानसिकतामा छैनन्। उनी दुई जस्तै अडान पार्टीको महामन्त्रीका रूपमा रहेका कोइरालाको पनि छ। विगतको महाधिवेशनमा सभापति देउबाकै समर्थनले चुनाव जितेकाले अहिले पनि देउबाको समर्थन पाएर जित्ने विश्वास राख्छन्। यसैकारण उनले आफ्नो कार्यकालभरि देउबाको विरोध गरेनन्। तर बीपीको विरासत बोकेर राजनीतिमा राजकाज चलाइरहेका शशाङ्कलाई कोइराला परिवारकै शेखरले चुनौती दिने देखिएको छ। शीर्ष नेताबाट नेतृत्व खोज्न फरक धारको समीकरण बनाउन खोजिरहेका तीन संस्थापक नेताका तीन पुत्रको योजना भने आपसी टकरावकै कारण तुहिने सम्भावना बलियो देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। विपक्षी 5 दलको गठबन्धन निकट विद्यार्थी सङ्गठनहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा विद्यार्थी सङ्गठनहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्री मिलेर प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदम चालेको भन्दै विद्यार्थी सङ्गठनहरू यति बेला सडक प्रदर्शनमा उत्रिएका हुन्। आज काठमाडौँको प्रदर्शनी मार्गमा पुतला दहन गरेका प्रदर्शनकारीहरूलाई प्रहरीले हस्तक्षेप गरेको थियो। प्रतिनिधि सभा विघटन मुद्दामा आज प्रधानमन्त्री तर्फका कानुन व्यवसायीले बहस गरेका छन्। अब प्रधानमन्त्री तर्फका कानुन व्यवसायीका लागि बहस गर्न 1 घण्टा 30 मिनट समय बाँकी छ। आजको बहसमा सहभागीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको कदमको बचाउ गर्दै राष्ट्रपतिले गरिसकेको निर्णयमा परामादेश जारी गर्न नमिल्ने दावी गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको विपक्षमा बहस गर्दै आज पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिन नसक्ने दावी गरेका छन्। संवैधानिक इजलासको बहसमा उनले राष्ट्रपतिले गरिसकेको निर्णयमा परमादेश जारी गर्न नमिल्ने दावी गरे। खरेलले अदालतले प्रधानमन्त्री नियुक्त गर्ने परमादेश दिए राष्ट्रपतिले कार्यान्वयन नगरेमा समस्या हुने पनि बताए। खरेलले सर्वोच्चको निर्णय कार्यान्वयनबारे आशंका व्यक्त गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले लगातार उनीमाथि प्रश्न तेर्साएका थिए। राणाले विश्वासको मत पाउने सम्भावना थिएन भने संविधान जिउँदो राख्न केपी शर्मा ओलीले अरूलाई पनि दिन सक्नुहुन्थ्यो नि होइन र भन्ने प्रश्न गरेका थिए।
साथै उनले प्रधानमन्त्री ओलीले एकपटक विघटन गर्नुभयो, अदालतले मिलेन भनी विघटन बदर गर्यो। यो अवस्थामा प्रधानमन्त्री ओलीले आफू मात्र हुने अरू बनाउने दायित्वबाट किन विमुख हुनुभयो भन्दै खरेललाई अर्को प्रश्न गरेका थिए। राणाले उपधारा 5 मा दलको र स्वतन्त्र समर्थन गरेर सरकार बन्न सक्ने भन्ने कुरा आएको छ, यसलाई प्रश्न पार्नुस् भन्दै प्रश्नको वर्षा गराए। देउबाको हकमा हेर्दा माओवादी, कांग्रेस र अन्य दलको पनि समर्थनमा प्रधानमन्त्रीमा दाबी गर्दा के गल्ती भो भन्ने प्रश्न पनि राणाले खरेललाई गरेका थिए। जवाफमा वरिष्ठ अधिवक्ता खरेलले दलको समर्थन बिना प्रधानमन्त्रीमा दाबी पूरा नहुने जिकिर गरे। धारा 76(3) अनुसारका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिइकन धारा 76(5) मा जान सक्ने खरेलले जिकिर गरे। दलहरूले मत दिने छाडकाट नदेखाएपछि मत लिन्न भनेर मार्ग प्रशस्त गरेर प्रधानमन्त्रीले राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि आग्रह गरेको र अन्तिम अवस्थामा जसपाले समर्थन गरेपछि केपी शर्मा ओलीले धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी गरेको खरेलको दाबी थियो। त्यसैगरी वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रधानमन्त्री नियुक्त गर्नका लागि एउटा दलको सांसद अर्कोमा गएर मिलेपछि राष्ट्रपतिलाई आधार उचित नलागेको तर्क गरे। उनले पार्टीभित्रको सदस्य भएपछि आफ्नो पार्टीको निर्णय विपरीत गएर सांसद गणना गर्न नमिल्ने तर्क गरे। महतोको उक्त तर्कमाथि प्रधान न्यायाधीश राणाले बहुमत सांसदले सही गरेर दिएपछि प्रधानमन्त्री बन्नका लागि अर्को आधार चाहिन्छ र भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता महतोले एउटा दलको सांसद अर्को दलमा गएर सांसदको संख्या बन्न नमिल्ने तर्क गरे। बहुदलीय शासन प्रणाली भनेको दलको शासन भएको तर्क गर्दै उनले दलभन्दा बाहिर गएर सरकार गठन गर्ने भनेर संविधानमा कतै पनि व्याख्या नगरिएको बताए। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउबा सहित 146 जनाले दायर गरेको मुद्दामा संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। अब प्रधानमन्त्रीतर्फका कानून व्यवसायका लागि बहस गर्न 1 घण्टा 30 मिनट समय बाँकी छ। त्यसपछि सभामुखका कानून व्यवसायीले 1 घण्टा बहस गर्नेछन्। दुवै पक्षले जवाफी बहस गरेपछि एमिकस क्युरीले सुझाव दिनेछन्। त्यसपछि मुद्दाको फैसला आउनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7130 जनाको PCR परीक्षणबाट 1857 र 3855 जनामा गरिएको एन्टिजेन परीक्षणमा 903 जना गरी जम्मा 2760 जनामा संक्रमण देखिएको हो। यस्तै थप 33 जना कोरोनाबाट मृत्यु भएको छ। 4017 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 31368 रहेको छ। निषेधाज्ञा खुकुलो पारिएसँगै काठमाडौँका विभिन्न ठाउँमा भिडभाड बढेको छ। संक्रमण जोखिम कम गर्न हिडुल कम गर्नुपर्नेमा उल्टै सयौं मानिसहरू एकै ठाउँ भेला हुँदा संक्रमणको जोखिम डरलाग्दो रूपमा बढ्ने देखिन्छ। पछिल्ला दिनहरूमा कोरोना संक्रमण दर पुनः बढ्न थालेकाले सतर्क रहन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। एक रिपोर्ट। कोरोना संक्रमण रोकथामका लागि लगाइएको निषेधाज्ञा खुकुलो पारिएसँगै काठमाडौँ उपत्यकाका बजारमा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। सरकारले सावधानी अपनाएर व्यवसाय सञ्चालन गर्न अनुमति दिएसँगै बजारमा भिडभाड बढ्न थालेको हो। असन, इन्द्रचोक, न्युरोड र सुन्दरा लगायत स्थानमा बाक्लो भिड बढेको छ। मानिसहरूको चहल पहल र गतिविधि हेर्दा लाग्छ नेपालमा कोरोना संक्रमणको कुनै जोखिम नै छैन। कोरोना संक्रमण केही ओह्रालो लागेसँगै सरकारले निषेधाज्ञा खुकुलो पारे पनि पछिल्ला दिनहरूमा पुनः संक्रमण दर बढ्न थालेको छ। बुधबार देशका 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रे, मकनपुर, धादिङ, सिन्धुपाल्चोक, नुवाकोट, कास्की, नवलपरासी पूर्व, बर्दिया, सुर्खेत र कैलालीमा 500 भन्दा माथि उपचाररत सक्रिय संक्रमितहरू रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले काठमाडौँमा त्रास बढिरहेको भन्दै सावधानी अपनाउन बारम्बार आग्रह गरिरहेका छन्। कोरोना भाइरसको महामारी समाप्त भएको छैन। केही जिल्लाहरूमा निषेधाज्ञाका प्रावधानहरूमा केही कमी गरिएको छ अवस्था अनुसार, तर हामीले नबुलौँ, अनिवार्य मास्कको प्रयोग गरौँ,
एक व्यक्तिदेखि अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बसौँ र बेला बेलामा साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने गरौँ। यी मापदण्ड पालना र हामी सबैको सामूहिक प्रयास यो महामारी विरुद्ध एकदमै महत्त्वपूर्ण छ र सबैको सहयोगले मात्र यो महामारी हामी परास्त गर्न सक्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी यहाँहरू सबै काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा पुनः कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। नेपालमा डेल्टा प्लस भेरिएन्ट फैलिँदो क्रममा रहेको हुनाले तेस्रो लहर आउने संकेत गरेको विज्ञहरूले बताउँदै आइरहेका छन्। कोरोना महामारी नियन्त्रणका लागि मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र समयमै परीक्षण गर्नुपर्ने विज्ञहरू बताउँछन्। हामी नै विशेष ध्यान दिनुपर्ने चाहिँ मैले आवश्यकता देख्छु र पक्कै पनि यसको व्यवस्थापन चाहिँ सबैभन्दा चुनौतीपूर्ण हो र त्यो जुन जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई व्यवहारमा लागू गर्न पनि एउटा एकदमै गाह्रो देख्छु मैले। किनभने योभन्दा अगाडि पनि त हामीले कतिपटक भन्यौँ तर त्यो त्यति राम्रोसँग चाहिँ प्रभावकारी भएको देखिँदैन। त्यो चाहिँ एकदम विशेष हामीले ध्यान दिनुपर्नेमा चाहिँ मलाई त्यस्तो लाग्दछ। अव्यवस्थित बस्तीका कारण काठमाडौँ उपत्यका त्यसै पनि संक्रमणको जोखिममा रहेको छ। त्यसमाथि सर्वसाधारणको लापरवाही बढ्दा संक्रमण तीव्र गतिमा फैलिने देखिएको छ। भिडभाड नियन्त्रण गर्न सरकार मात्र होइन, नागरिक पनि सजग हुनु आवश्यक छ। बङ्गलादेशमा डेल्टा भेरिएन्टको कारण संक्रमण दर आक्रामक रूपमा बढेकोले पुनः कडा खालको लकडाउन लागू गरिएको छ। नेपालमा पनि हेलचेक्राइ बढ्दै जाने र डेल्टा भेरिएन्ट फैलिँदै गएमा पुनः निषेधाज्ञा गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले स्वास्थ्य मापदण्ड पालना गर्ने बारे नागरिक पनि सचेत हुनुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोरोना महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान सुचारू भएसँगै देशभरका विमानस्थलमा भिडभाड बढेको छ। संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 गते निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। बन्द भएको झण्डै 2 महिनापछि आजबाट आन्तरिक उडान सुचारू भएको हो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ आएका यात्रुहरूले फेस सिल्ड, मास्क र सेनिटाइजर लगायतको व्यवस्थासहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिएका छन्। एकदम राम्रो किसिमले राखिएको छ। फेस सिल्डहरूको सुविधाहरू दिएको छ। तर अलिकति फेयर चाहिँ सधैँको तुलनामा अलिकति महँगो महसुस भएको छ हामीलाई चाहिँ। अरू अन्य चाहिँ भनेको सहज रूपमा भएको छ र विराटदेखि काठमाडौँ यसरी सहज रूपमा आउन पाउँदा अत्यन्त हर्षित भइएको छ, खुसी भइएको छ। सेनिटाइजरहरू प्रयोग गर्नु थियो होइन, मास्कहरू सबै प्रयोग गर्नु थियो। त्यो कुनै अप्ठ्यारो असजिलो जस्तो महसुस भएन, एकदम सजिलोसँगै अवतरण गरियो। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको छ। स्वास्थ्य सावधानी अपनाउन, यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। आज पहिलो दिनदेखि नै आन्तरिक टर्मिनल भवनमा यात्रुहरूको चाप अत्याधिक रहेको छ। सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 का बिरामीहरूका लागि आवश्यक पर्ने बाइप्याप भेन्टिलेटर हस्तान्तरण गरेको छ। वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र लभ पेनाङ नेटवर्कको सहकार्यमा सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 को बिरामीको उपचारका लागि आवश्यक पर्ने 65 थान बाइप्याप भेन्टिलेटर आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको हो। जनउद्धार केन्द्रको सद्भावना दूतको रूपमा रहेका हास्य कलाकार मनोज गजुरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई बाइप्याप भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले उपलब्ध बाइप्याप भेन्टिलेटर जिल्ला अस्पतालहरूमा पनि प्रयोग गर्न सकिने बताउनुभयो। सबै ठाउँमा तपाईँहरूले सोचे जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा अथवा हेल्थ पोस्टमा चाहिँ साथीहरूले यो चलाउन सक्नुहुन्न कि भन्ने हाम्रो डर हो। तसर्थ राज्यले चाहिँ अहिले एक द्वार प्रणालीबाट के गरेको छ भने सामान राज्यले राख्ने, त्यहाँबाट आवश्यकता अनुसार त्यही आधारमा डिस्ट्रिब्युट गर्ने हो। र यसमा हामीले तपाईँहरूले भनेको सम्बन्धित ठाउँहरूमा त डेफिनेटली पठाउँछौँ नै, प्रोभाइडेड त्यहाँ यी चलाउन सक्ने व्यक्तिहरू हुनु पऱ्यो। जो पैसा जोडाले हामीलाई धेरै काम गर्ने हुन्छ र हामी यही चाहिँ तपाईँहरूले भनेको ठाउँमा पनि पठाउँछौँ र बाँकी चाहिँ हाम्रै स्वास्थ्य केन्द्रहरूमा पठाएर अहिलेको कोभिड महामारीलाई मात्रै नभएर आगामी दिनलाई पनि यसले सदुपयोग गर्न सकिन्छ भनेर राख्छौँ। र यो रेकर्ड पनि तपाईँहरूलाई कुन सामान कहाँ गयो भनेर विभागले तपाईँहरूलाई 15 दिनपछि चाहनुभयो भने त्यो हामी दिन सक्छौँ।
बाइप्यापमा अक्सिजन खपत पनि कम हुने उल्लेख गर्दै यसको आवश्यकता रहेको प्रमुख पोखरेलको भनाइ छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न ठाउँमा भारी वर्षा भइरहेको छ। अझै केही दिन मध्यमदेखि भारी वर्षा कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण नदीको सतह बढ्ने, बाढी पहिरो आउन सक्ने भएकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट। मनसुन भित्रिएसँगै देशभर वर्षा भइरहेको छ। वर्षाका कारण कतिपय नदीमा बाढी आउन थालेको छ। कतिपय ठाउँमा बाढी पहिरोका कारण धनजनको क्षति समेत भएको छ। केही ठाउँमा भारी वर्षा भएको छ भने धेरै ठाउँमा सामान्य वर्षा भएको छ। मौसमविदका अनुसार प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा 4 दिन भारी वर्षा हुने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने केही कम पानी पर्ने र धेरै वर्षा हुने क्षेत्रमा चट्याङ पर्ने सम्भावना पनि रहेको छ। वर्षाका कारण नदीको सतह बढ्ने, बाढी पहिरो आउन सक्ने सम्भावना रहेको भन्दै मौसमविदले सचेत गराएको छ। यो सक्रिय मनसुनी अवस्था अझ केही दिनसम्म जारी रहने देखिन्छ। अझ 3-4 दिनसम्म नै लम्बिने पनि सम्भावना रहेको छ। बागमती, प्रदेश 1, प्रदेश 2 र लुम्बिनीतिर देखिएको छ। लुम्बिनीको पनि विशेष गरी यो पूर्वी पहाडी भूभागतिर र त्यो हुनाले क्षेत्रहरूमा बढी पहिरोको जोखिम देखेको छ भने नदी खोलाको किनारमा बाढीको जोखिम बढी देखेको छ। मनसुन सक्रिय अवस्थामै जाने हुनाले केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना देखिएको, साथसाथै थोरै स्थानहरूमा धेरै भारी वर्षाको पनि सम्भावना देखेको हुनाले यो बाढी पहिरोको जोखिम, भूक्षयको जोखिमहरू, यसबाट हुने अवरोधहरूको चाहिँ सम्भावना देखिएको छ। वर्षायामको समयमा पानी रोकिँदै र पर्दै गर्ने भएकाले ठूलो समस्या नभए पनि केही ठाउँमा पर्ने भारी वर्षाले असर गर्न सक्ने हुँदा सावधानी अपनाउनु पर्ने हुन्छ। पानी पर्ने पनि चाहिँ नर्मल भन्दा अधिक पानी पर्ने कतिपय क्षेत्रमा भएको हुनाले सतर्क रहनुपर्ने चाहिँ अवस्था चाहिँ छ। वर्षाका कारण जमिन गलिसकेको र विगतमा बाढी पहिरो गएको तथा भूकम्पले क्षति पुर्याएको क्षेत्रमा सानो पानीले पनि असर गर्न सक्छ। त्यसैले पहिरोको जोखिम भएका बस्ती र नदी छेउमा मानिसहरूले सचेतना अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नारायणगढ मुङलिन सडक खण्ड पुनः अवरुद्ध बनेको छ। सो सडक खण्डको केराबारीमा आज दिउँसो पहिरो खस्दा पुनः सडक अवरुद्ध भएको हो। आज बिहान खसेको पहिरो बिहान 11 बजे पन्साएर सडक दुईतर्फी सञ्चालनमा ल्याइएको थियो, तर साँझ पुनः पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। यातायात व्यवसायीहरूले प्रशासनको निर्देशन अवज्ञा गरेर सबै किसिमका सार्वजनिक सवारी चलाउने भनेर दिएको म्याद 3 दिन पर सारिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग संयुक्त रूपमा आज भएको छलफलपछि व्यवसायी र मजदुर संगठनका प्रतिनिधिहरू आउँदो आइतबारसम्म पर्खन सहमत भएका हुन्। कोभिडको अवस्था हेरेर सोमबारदेखि जोरबिजोर नगरी सबै किसिमका गाडी चलाउने नेपाल यातायात मजदुर सङ्घले जनाएको छ। आज जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुर 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले यातायात व्यवसायी र मजदुर संगठनका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। यातायात व्यवसायीहरूका अनुसार कोभिड संक्रमण अहिलेको भन्दा नबढे सोमबारदेखि लामो, मध्यम तथा छोटो दूरीका सबै गाडी चल्ने सहमति भएको छ। अब आर्थिक समाचार। साताको अन्तिम दिन आज शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आज कारोबार रकम 6 अर्ब 70 करोड रुपियाँमा सीमित भएको छ। नेप्से परिसूचक 19.12 अङ्कले बढेर 2843 बिन्दुमा पुगेको छ। यस दिन सेन्सेटिभ परिसूचक 6.33 अङ्कले बढ्दै 528.71 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका कुल 224 कम्पनीको 3,28,38,993 किता सेयर 6 अर्ब 70 करोड 77,75,484 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। आज 4वटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भई सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमण बढेसँगै आजदेखि बङ्गलादेशमा एक साता लामो लकडाउन गरिएको छ। संक्रमण नियन्त्रणमा नआएपछि बङ्गलादेशमा दोस्रो पटक कडा किसिमको लकडाउन गरिएको हो। लकडाउन उल्लङ्घन गर्नेलाई जेल सजायसम्मको व्यवस्था गरिएको छ। कोरोनाको डेल्टा भेरिएन्टका कारण बङ्गलादेशमा पछिल्लो केही दिनमा कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। बङ्गलादेशमा अहिलेसम्म 40 लाख मानिसले कोरोना विरुद्धको खोपको पूरा डोज लगाइसकेका छन्। त्यस्तै 15 लाख मानिसले एक डोज खोप लगाएका छन्। भारतले खोप उपलब्ध नगराएपछि उनीहरूले दोस्रो डोज कहिले पाउँछन् भन्ने अनिश्चित बनेको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको शतवार्षिकीको उपलक्ष्यमा चीनको राजधानी बेइजिङमा भव्य समारोहको आयोजना गरिएको छ। शतवार्षिकी समारोहमा अनेक परेड, झाँकी तथा प्रदर्शनीहरूका अलावा सत्तारूढ पार्टीले 100 वर्षको अवधिमा हासिल गरेका उपलब्धिहरूको प्रदर्शनी गरिएको छ। राष्ट्रिय झण्डोत्तोलनका साथै 100 तोपको सलामी अर्पण गरिएको छ भने आकाशमा विमानले 100 को आकृतिका साथ उडान प्रदर्शनी गरेका छन्। कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिक उत्सवको समारोहमा भाग लिन पार्टीका 70,000 भन्दा बढी सदस्य थाङवान चोकमा भेला भएका थिए। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा राष्ट्राध्यक्ष सी जिनपिङले सम्बोधन गर्दै चीनले समृद्ध समाज निर्माणको चरण पार गरेको बताएका छन्। अब खेलकुद समाचार। कोरोना संक्रमण देखिएका 20 नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी र अफिसियल मध्ये 13 जनाको दोस्रो रिपोर्ट नेगेटिभ आएको छ। पहिलो परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि पुनः परीक्षण गर्दा 13 जनाको रिपोर्ट नेगेटिभ आएको इन्फा स्रोतले जनाएको छ। ठूलो संख्यामा खेलाडी र अफिसियलमा कोरोना संक्रमण देखिएपछि इन्फाले बन्द प्रशिक्षण एक साताका लागि स्थगित गरेको छ। इन्फाले आजबाट टिममा बन्द प्रशिक्षण सुरु हुने बताएको थियो। साफ च्याम्पियनशिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि 50 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा बैठकमा सरकारको चर्को आलोचना। प्रधानमन्त्रीकै कारण राष्ट्रपतिको गरिमा घटेको दाबी। तेस्रो पटक संसद विघटन गरेर रेकर्ड कायम गर्ने प्रयास भइरहेको आरोप। संवैधानिक इजलासमा राष्ट्रपति र सरकारको बचाउमा उत्रिए कानुन व्यवसायी। देउवाले एमालेको समर्थन लिन नमिल्ने दाबी। अदालतले राष्ट्रपतिलाई आदेश दिनै नमिल्ने जिकिर। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु। 2760 जनामा संक्रमण पुष्टि। निषेधाज्ञा खुकुलो भएसँगै जोखिम झन बढेको विज्ञको चेतावनी। मनसुन पुनः सक्रिय भएसँगै देशभरको जनजीवन प्रभावित। पहिरोले ठाउँ ठाउँमा राजमार्गहरू अवरुद्ध। अझै केही दिन भारी वर्षा हुने भएकाले थप सतर्कता अपनाउन आग्रह। र कोरोना पुष्टि भएका 20 राष्ट्रिय फुटबल टिमका खेलाडी मध्ये 13 जनाको दोस्रो रिपोर्ट नेगेटिभ। बन्द प्रशिक्षण भने एक साताका लागि स्थगित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।